अर्को कलाकार हुनुपर्छ अहिलेको सर्वाधिक तपाईँले रुचाउनु भएको टिकटक भाइरल गर्ल भनेर चिन्दिनुहुन्छ फ्यामिली पनि हो म होइन मेरो फ्यामिली पनि उहाँको मात्रै होला मैले एकदम टिकटक फलो गरेर हुन्छ नि त्यो मैले खासमा एकाउन्ट पनि छैन होइन तर इन्स्टाग्राममा त्यो टिकटक पेजेसहरूको चाहिँ उहाँको चाहिँ एकदम फलो गर्छु कि मलाई एकदम रमाइलो लाग्छ सी इज रियली गुड तपाईँ नेचुरल के त्यो हुन्छ नि अब आई डोन्ट नो कसरी टिकटक चाहिँ कसरी युज गरिन्छ मलाई थाहा छैन होइन उहाँको त्यो नेचुरल एक्टिङ इन द वे सी प्रेजेन्ट्स हरसेल्फ त्यो क्यारेक्टर त्यतिकै चेन्ज गर्छ नि त्यो फ्लिप गर्छ नि इट्स इट्स रियली गुड त्यो एकदम पुरा टम्बोय टाइपको अनि एक्सप्रेसन खतरा खतरा एक्सप्रेसन दिएको होइन मैले त्यस्तोहरू हेरेको छु तपाईँले किन फोन चाहिँ किन बोक्नुहुन्न मन नलाग्ने अहिले एज भएको छैन नि त ए हो र एज अरे ठिकै जस्तो लाग्यो एउटा मोबाइल बोक्ने उमेर भइसकेको छैन भन्नुहुन्छ आफू तर पनि होइन मोबाइल चार पाँचवटै छ कि जस्तो लाग्छ कि त्यो भिडियो आउँदाखेरि एक्ज्याक्टली है मैले त्यही सोचिरहेको थिएँ तपाईँ दुवैजना एकदम क्युट हुनुहुन्छ शी इज सो क्युट जस्तो लभ स्टेसन उहाँको गीतमा बनाउनु भयो भएको छ लभ स्टेसनको शनिबार कहिले आउँछ अब यो शनिबार दौडेको हो के छ एउटा एकदुटा है अन्त तिम्रो एउटा साथी तिनजना साथीसँग गर्थ्यो नि मेरो बुढी त्यो पहिला के अरे तिनजनाको थियो नि तिम्रो साथी दुईजनाले गरेको छ कि त्यो बुढी के हो गयो के हो ऱ्याप हानेको कि के हो त यतिखेर हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु दर्शक पनि यतिखेर हाम्रो टिम पोखरा आइपुगेका छौँ तपाईँलाई थाहा नै छ प्रदीप खड्का जसिता गुरुङको फिल्म लभ स्टेसन यही चैत 22 गतेबाट आउँदैछ त्यही सिलसिलामा प्रदीप र जसिता पोखरामा आउनुभएको थियो तपाईँलाई कतिको याद छ पोखराको अर्को कलाकार हुनुपर्छ अहिलेको सर्वाधिक तपाईँले रुचाउनु भएको टिकटक भाइरल गर्ल भनेर चिनिदिनुहुन्छ अनुहार देखाइदिनु सहज सहजै चिनिन सक्छ अमिता गुरुङलाई ओके सबैजनालाई स्वागत छ हजुर थ्याङ्क यू सो मच अमिता सन्चै हुनुहुन्छ पोखरा आउँदाखेरि तपाईँलाई धेरैले भेट्न खोज्छन् तपाईँलाई अहिले पछिल्लो समय निकै टिकटकमा धेरै फ्यान बटुलिसक्नु भएको छ तपाईँको तपाईँ त प्रदीप र जसिताको पनि फ्यान हुनुहुँदो रहेछ थाहा पाउनुभयो तपाईँले फ्यामिली पनि हो एक्चुली या म हो होइन मेरो फ्यामिली पनि उहाँको मात्रै होला मैले एकदम टिकटक फलो गरेर हुन्छ नि त्यो मैले खासमा एकाउन्ट पनि छैन होइन तर इन्स्टाग्राममा त्यो टिकटक पेजेसहरूको चाहिँ उहाँको चाहिँ एकदम फलो गर्छु कि मलाई एकदम रमाइलो लाग्छ सी इज रियली गुड तपाईँ नेचुरल के त्यो हुन्छ नि अब आई डोन्ट नो कसरी टिकटक चाहिँ कसरी युज गरिन्छ मलाई थाहा छैन होइन उहाँको त्यो नेचुरल एक्टिङ इन द वे सी प्रेजेन्ट्स हरसेल्फ त्यो क्यारेक्टर त्यतिकै चेन्ज गर्छ नि त्यो फ्लिप गर्छ नि इट्स इट्स रियली गुड हेर्न पाउनु भएको छ कि छैन हेरेको छु एक दुईवटा त्यो एकदम पुरा टम्बोय टाइपको अनि एक्सप्रेसन खतरा खतरा एक्सप्रेसन दिएको होइन मैले त्यस्तोहरू हेरेको छु रमाइलो छ अमिताजी एउटा पछिल्लो समयको स्टारहरूले यसरी हेर्नुहुँदो रहेछ तपाईँलाई फलो गर्नुहुँदो रहेछ माया गर्नुहुँदो रहेछ कस्तो लागिरहेछ तपाईँलाई आज पहिला फर्स्ट टाइम म भेटेको उहाँहरूले दिनमा कतिचोटि कति बिताउनुहुन्छ टिकटकमा समय यसो हेर्दाखेरि त धेरै भिडियो आइरहेको हुन्छ खालि काम मात्रै यही मात्रै हो कि जस्तो लाग्छ धेरै होइन स्याटरडे मात्रै बनाउँछु अरू बेला त आफ्नो स्कुल टाइम कलेज टाइम हुन्छ पढ्नुपर्छ स्याटरडे बनाउँछु धेरै अनि अरू बेला हाल्छु तपाईँ आफूले पर्सनली मोबाइल पनि बोक्नुहुन्न अझै फेरि त टिकटक बनाउनु त मोबाइलै चाहिन्छ कस्तो सहायता लिनुहुन्छ मम्मीको ड्याडीको कति लगेको त भन्नु कति मोबाइल खालि लान्छ भन्नुहुन्न तपाईँले किन फोन चाहिँ किन बोक्नुहुन्न मन नलाग्ने अहिले एज भएको छैन नि त ए हो र एज अरे ठिकै जस्तो लाग्यो एउटा मोबाइल बोक्ने उमेर भइसकेको छैन भन्नुहुन्छ आफू तर पनि होइन मोबाइल चार पाँचवटै छ कि जस्तो लाग्छ कि त्यो भिडियो आउँदाखेरि एक्ज्याक्टली है मैले त्यही सोचिरहेको थिएँ तर पनि एउटा पढाइमा कतिको डेडिकेट छ भन्ने कुरा चाहिँ थाहा पाइन्छ किनकि मोबाइल भइसकेपछि चलाउनु मन लाग्छ टाइम आउँछ टाइम वेस्ट हुन्छ अथवा मोबाइल ध्यान जान्न कि पढाइमा हुन्छ होला कन्सेप्ट कसरी आउँछ तपाईँलाई यस्तो गरौँ भिजुअल भनेर आफै एक्लै बस्छु बेलामा एक्लै हुने बेलामा अब यो भिडियोमा यो गर्छु यो भिडियोमा यो गर्छु भन्ने हुन्छ त्यति बेला आफै आउँछ एक्लै हुने बेलामा जस्तो एकैछिनमा केटा बनिदिनुहुन्छ एकैछिनमा केटी बनिदिनुहुन्छ
तपाईँ एक्टिङ गर्नुहुन्छ भने केटीको मात्रै गर्नुहुन्छ नि, उहाँले केटा मात्रै गर्नुहुन्छ, तर उहाँले त यति चाँडै चेन्ज गरिदिनुहुन्छ नि त्यो एक्सप्रेसनहरू, उहाँको एक्टिङको कला अचम्मको छ, त्यही भएर पनि अलि धेरै फन भेट्नु भएको छ। सुरुमा तपाईँले देख्दाखेरि कस्तो लाग्छ उहाँलाई, सुरुमा हेर्दै कस्तो खालको एक्टिङ भन्ने भयो कि? होइन त्यस्तो कस्तो खालको हेर्दा कि त्यो टिकटकको पेजहरू अब कहिले आइरहेको छ होइन, मैले त्यसरी फलो चाहिँ गर्दिनँ, मैले धेरै चिन्दिनँ चिन्दिनँ होइन। उहाँको चाहिँ आई थिङ्क त्यो कुन चाहिँ होला कि त्यो राज यादवको त्यो कमेडीवाला के त्यो आई कान्ट रिमेम्बर त्यो राज अँ त्योवाला के राजपाल यादव अँ त्योवाला के थियो उहाँको धेरै छ तपाईँ सक्छ, तर उहाँको मैले अहिले पनि भने तारिफ धेरैले गर्नुहुन्छ, उहाँले कति लाख पुऱ्याउनु भयो फ्यान फलो? टिकटक जस्तो एप्समा 6 लाख प्रदीप खड्का यहीँ हुनुहुन्छ, जसिता गुरुङ यहीँ हुनुहुन्छ, फिल्ममा खेल्ने मन छ कि छैन भनिहाल्नुहोस् यो सुवर्ण अवसर। हामीले यस्तै हाम्रो प्रमोसनको बेलामा दिनेश काफले जीसँग भेट हुने मौका पाएको थियो, जुन अहिले हाम्रो लभ स्टेसनको एन्डमा उहाँले खेल्नु पनि भएको छ होइन। मलाई चाहिँ उहाँले जुन त्यो क्यारिकेचरहरू गर्नुहुन्थ्यो क्या दिनेश काफले, एकदम इन्ट्रेस्टिङ लाग्यो। मोर देन 100 क्यारेक्टर्सको चाहिँ क्यारिकेचर गर्ने, अनि यस्तो टाइपको क्यारेक्टर जुन नेपाल फिल्ममा हुनुपर्छ जस्तो लागेर, अहिले उहाँले हाम्रो फिल्ममा चाहिँ मल्टिपल क्यारेक्टर गर्नुभएको छ कि लभ स्टेसनमा चाहिँ टाइम एन्ड अगेन उहाँको क्यारेक्टर चेन्ज भइरहेको छ एउटा सर्टिन इन्सिडेन्सले गर्दाखेरि होइन, त्यो हेर्नलाई एकदम इन्ट्रेस्टिङ छ फिल्ममा। सो तपाईँलाई पनि कुनै दिन यसो फिल्म गर्नलाई इन्ट्रेस्ट लाग्यो भनेदेखि तपाईँ जुन अहिले टिकटकमा गरिराख्नु भएको छ त्यो चाहिँ धेरै अडियन्सको मार्फत होइन अरूकोमा कपी गर्नु हुने, तपाईँको आफ्नै कुनै क्यारेक्टर चाहिँ आउनुपर्छ फिल्ममा जस्तो लाग्छ नि, वी आर अलवेज ओपन फर द्याट होइन, हामीले केही हेल्प गर्न सक्छौँ भने भन्नु होला है। आफूलाई जति अब मलाई ब्याचलर्ससँग पढ्नु भन्नाले आफूलाई अब जति पढ्न सक्छ त्यति पढेपछि अब त्यो चाहिँ जे होस् प्रदीपजीले खुले भनिसक्नु भएको छ, यदि मुभी खेल्न चाहनुहुन्छ भने आउनुहोस् होइन, यो एउटा ठुलो अवसर हो किनकि धेरैले चाहेका हुन्छन् तपाईँसँग मुभी खेलाउँ अथवा कुनै पनि मुभी खेलाउँ। जस्तै यस्तै खालको कलाकारहरू गाउँघरमा पछिल्लो समय मोबाइल एप्सहरूले होइन सामाजिक सञ्जालहरू धेरै निकालिरहेको छ, कस्तो लाग्छ पछिल्लो समयको एप्स? खुसी लाग्छ, इट्स गुड टु सी ट्यालेन्टहरू हुन्छ नि, किनभने अब सर्टन ठाउँमा गएर अब स्ट्रगल गरेर आउने एउटा इन्डस्ट्रीमा एउटा भिन्दै एउटा हुन्छ नि अडियन्स हुन्छ, अडियन्स भन्नाले एउटा मान्छेहरू हुनुहुन्छ होइन जसले चाहिँ अब स्ट्रगल गरेर अडिसनहरू दिएर एकदम मेहनत गरेर हुन्छ नि इन्डस्ट्रीमा आउने हुन्छ, कसै कसैको चाहिँ अब चाहिँ नि उहाँको त्यो नेचुरली एउटा बिहेभियर इन देम हुन्छ नि त्यो ट्यालेन्ट हुन्छ, एन्ड देन दे युज इट राम्रो ठाउँमा युज गर्छ प्लेटफर्म टिकटक इज आई थिङ्क ह्युज प्लेटफर्म अहिले होइन, धेरै टिकटक आर्टिस्टहरू आई थिङ्क आर्टिस्टै भन्छु होइन दे आर एन आर्टिस्ट, अनि उहाँहरूले अहिले जसरी फलोवर्सहरू उहाँहरूको बढेको छ फ्यानहरू बढेको छ होइन, इट्स गुड टु सी द फ्रेस ट्यालेन्टहरू सो उहाँ धेरै बोल्नुहुन्न, छोटो मिठो बोल्नुहुन्छ, धेरै बोल्नुहुन्न, यो अरू बेला पनि यस्तै हो, फेरि आज तपाईँलाई मात्रै भेट्दा पनि होइन होइन, जहाँसम्म लाग्छ इन्टरभ्यूमा यति हो बोल्ने उहाँ, फेरि एक्टिङ गर्नलाई यस्तो खालको मान्छे हुन त आफ्नो एक्टिङको बेलामा त बोल्नुहुन्छ होला, नर्भस भयो तपाईँ भनिदिनुहोस् न उहाँको लजाउने बानी देखेर के भन्नु, जुन त्यो त्यो जुन एउटा एक्स्ट्रोभर्ट क्यारेक्टर देखिन्छ त्यो टिकटकमा होइन, अघि जस्तैले भने जस्तो हामी इभन फिल्ममा क्यारेक्टर अथवा एक्ट्रेसै खोज्नलाई पनि अहिले त्यहाँ धेरै हेरिरहेको हुन्छौँ कि को छ त एकदम पोटेन्सियल डिजर्भिङ अडिसन गर्ने प्लेटफर्म जस्तो भएको छ, एउटा हुन्छ नि सोरिल पठाउने ठाउँ जस्तो, अनि सो टाइम एन्ड अगेन उहाँको उहाँ जस्तै एकदम त्यो हुन्छ नि आउट अफ बक्स हुन्छ नि केटी मान्छेले कमेडी गरेकोहरू कमै भेट्न पाउँछु नि त होइन, तर उहाँहरूको लेभलको त झनै कम भेटिन्छ क्या, अनि त्यति त्यही हो त्यस्तो चिजहरू हेर्दाखेरि चाहिँ यति लजन हुन्छ जस्तो चाहिँ लागेको थिएन। तपाईँले उहाँको के हेर्नुभएको छ उहाँहरूको कुनै गीत पहिलाको मुभी प्रेम गीत के चाहिँ मनपर्छ, धेरैले लुक्स मन पराउँछन् उहाँको, धेरै केटी फ्यानहरू हुनुहुन्छ उहाँको, तपाईँ पनि एउटा फ्यान हो दर्शक हो, के चाहिँ मनपर्छ? तपाईँ दुवैजना एकदम क्युट हुनुहुन्छ, शी सो क्युट। अहिले टिकटकमा तपाईँले भिडियो बनाइदिनु भयो भने धेरैले हेर्छन्, लाखौँले हेर्छन्, उहाँहरूको फिल्म आउँदैछ चैत 22 गतिबाट लभ स्टेसन, उहाँको गीतमा बनाउनु भयो भएको छ लभ स्टेसनको
शनिबार कहिले आउँछ अब यो शनिबार परेन नत्र भने प्रतिनिधिसँगै बसेर ब्रेक गर्नु मिल्छ कि मिल्दैन आज मङ्गलबार चाहिँ बनाउनु मिल्छ कि मिल्दैन त्यो के हुन्छ त्यो सिस्टम दिदी दिदी पनि आउनु भएको छ होला उहाँको मोबाइल तानेर भए पनि आज रुल ब्रेक गर्नु अब भोलि पर्सि हेरेको हेरेको गर्छु कहिले बनाउनुहुन्छ है ल पनि यो एउटा दर्शक समक्ष पुर्याउनुको लागि पनि हो चैत 22 लभ स्टेसन आउँदैछ भनेर कहिले कहिले तपाईँ यतिकै बोल्दै हाल्ने गर्नुहुन्न सधैँ त्यहाँका अडियोमा जस्तो यतिकै बोलेर पनि अपलोड गर्नु मिल्छ नि त भिडियो त त्यस्तो गर्ने गर्नुभएको छ कि छैन अहिले चाहिँ गरेको छैन अहिले अब बोल्ने अब केही कुरा अब सोचेर भन्नु बोल्नुपर्छ नि त अब आफू लेख्ने कुरा नि अब के भन्नु भन्छ सोचेर हुन्छ अहिले त्यति टाइम चाहिँ भएको छैन किनकि अहिले पढाइलाई नै फोकस भएको भएर फ्री टाइममा चाहिँ अब बनाउने बेला टिकटकमा आउँछु त्यो गर्नु चाहिँ टाइम भएको छैन अहिले गर्छु भनेको छ अब लभ स्टेसनको गीतमा आउँछ ट्रेलरको कुनै डायलगहरू पनि गाउनु पनि हुन्छ मिठो मलाई थाहै छ मैले भनेको नि मैले भने आम फ्यान म मात्रै होइन मेरो फ्यामिली मेरो मामुले मेरो दाइले एकदम मन पराउनुहुन्छ कि उहाँको त्यो एक्टिङ त्यो जसरी प्रेजेन्स हेर्छ अन्त तिम्रो एउटा साथी तिनजना साथीसँग गर्थ्यो नि मेरो बुढी त्यो पहिला के अरे तिनजनाको थियो नि तिम्रो साथी दुईजनाले गरेको छ कि त्यो बुढी के हो गयो के हो ऱ्याप हानेको कि के हो त कुनै एउटा उहाँहरूलाई सुनाउनु मिल्ने खालको त्यस्तो छ तपाईँ सजिलो हुने एक्लै भएको जुन तपाईँको एक्सप्रेसन अहिले लाइभ हेर्न चाहनुहुन्छ उहाँहरूले कुनै त्यस्तो खालको केही छ सजिलो खालको अब त्यो अहिले अडियो नै सुनाउनुलाई त हामीसँग यहाँ उपलब्ध भएन होइन त्यस्तो खालको के चिज होला त डायलग भन्ने नत्र भने अहिले एकछिनपछि उहाँहरूसँग टिकटक बनाउला उहाँकै गीतमा बनाउला हाम्रै मोबाइलबाट भए पनि अपलोड गर्न त उहाँकोबाट गरे पनि उहाँकोबाट गरे पनि प्रदीपजीहरू पनि टिकटकमा देखिरहेको हुनुहुन्छ अरू फ्यानहरूसँग पनि प्रायः जस्तो मेरो आफ्नै चाहिँ अकाउन्ट छैन होइन म चाहिँ जसलाई जसले भेटे पनि टिकटक बनाऊँ भन्नुहुन्छ अनि त्यसपछि हाम्रै फिल्मको मटेरियलहरूमा बनाइरहन्छु तपाईँलाई यो लाग्छ एउटा सामाजिक सञ्जालमा आफ्नो गीतहरूमा नाच्दाखेरि टिकटक बनाइदिँदाखेरि मुभीलाई प्रमोसन कतिको होला प्रमोसन त डेफिनेटली भइहाल्छ होइन किनभने त्यो पनि एउटा प्लेटफर्म हो पहिला पहिला जस्तो टिभी पेपर मात्र हुँदाखेरि त्यो मात्र थियो भने अहिले अब सोसियल साइट्सहरूमा पनि धेरै प्रमोसन हुन्छ होइन राम्रो माध्यम हो जहाँ अडियन्स हुनुहुन्छ त्यही ठाउँमा गएर प्रमोसन गर्ने त अब यो प्रमोसन 22 गते आउँदैसम्म उहाँलाई लिएर हिँड्नु पर्ला टुरमा लिएर हिँड्नु पऱ्यो तर पढाइ बिग्रिन्छ मोबाइल त नबोक्ने मान्छे होइन हामीसँग हिँड्नलाई गाह्रो छ ओके लभ स्टेसनको बारेमा सँगै हुनुहुन्छ आज उहाँहरू आफ्नो आफ्नो दर्शकको लागि तपाईँको फ्यानहरूको लागि भनिदिनुहोस् चैत 22 गतेबाट आउँदैछ भनेर चैत 22 गते हेर्न आउनु होला यो कुन महिना चैतको 22 गते लभ स्टेसन आउँदैछ सबैजना हेर्न आइदिनु होला प्लिज तपाईँ हेर्न आउने कि नै तपाईँ सोध्नु पऱ्यो नि फेरि यदि पोखराको बेला परेछ भने उहाँ सँगै बसेर हेर्नु होला ओके केही छ मुभीको बारेमा आज पोखरा आउनु भएको छ त्यसपछि होली आइरहेछ आइसक्यो भन्दा हुन्छ होली नै हो है अनि नजस होली हामी यहाँनिर एउटा प्रेस मिटको लागि पनि आएको थियौँ उहाँसँग भेट्ने मौका पाइयो एकदम खुसी लागेको छ त्यही हो अब पोखरामा हुनुभएको सम्पूर्ण अडियन्सेसहरूलाई पनि इन्भिटेसन भयो चैत 22 अनि पोखराभन्दा बाहिर रहनुभएको सबैजनालाई पनि यो भिडियो जो जसले हेर्नुहुन्छ माया गरिदिनुहोस् सपोर्ट गरिदिनुहोस् थ्याङ्क यू त्यही हो एक्चुली इट्स म त एकदमै धेरै खुसी छु आज होइन किनभने म अभियसली यता सेर अघि पनि म आई वाज बोर्न इन काइन्ड अफ रेज्ड इन पोखरा सो म पोखरेली हो त्यही भएर मलाई चाहिँ इट्स गुड टु बी होम एन्ड आइम भेरी ग्रेटफुल टु एभ्री वान जो जो आज आएर हामीलाई वेलकम गर्नुभयो सो आइम भेरी थ्याङ्कफुल एन्ड त्यही हो चैत्र 22 गते अल नेपाल रिलिज हुँदैछ लभ स्टेसन हाम्रो कतिवटा गीत त दुईवटा आउट भयो नयाँ सङ पनि एक्चुली इट्स अलरेडी आउट इन युट्युब मेरो आग्रहमा आज चुनु दायो सो प्लिज चैत्र 22 गते मुभी हेरिदिनुहोस् र प्रतिक्रिया दिनुहोस् भन्न चाहन्छु एन्ड थ्याङ्क यू अघि एक्टिङ गर्नलाई अप्ठ्यारो भएको थियो अहिले उहाँले भन्नुहुन्थ्यो गीत गाउन आउँछ उहाँलाई भनेर
त्यो सजिलो हुन्छ मलाई एउटा त नगरिकन सुख पाइने भएन के गर्नुहुन्छ अब अलिक कम्फर्टेबल हुनुभएछ कि गीत गाउने कुन गीत गाउने भन्दैन किनकि भर्खर मात्र नयाँ गीत रिलिज भएको छ नआइसके आइसकेको हुँदैन नि त छैन है प्रेम गीत गाउँछ प्रेम गीत टुको कुन गाउँछ अलिकति मात्रै अलिकति म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनो हर माया गर्ने जोडीले आफ्नै गीत बनो राम्रा राम्रा सपना होस् त्यहाँ मिठा मिठा विपना होस् त्यहाँ दुई मुटु एक धड्कन जोड्छ निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र सजाइसकेको छु मैले तिमीलाई मेरो यो मोटो भित्र धेरै गाउनु हुँदो रहेछ नि त सुरुमा मात्रै अप्ठ्यारो भयो थ्याङ्क यू सो मच तपाईँलाई पनि यो समय दिनुभयो तपाईँको आफ्नो समय सँगै प्रदीपजी र जसिताजीको लागि पनि समय र चैत 22 लभ स्टेसन भनिसकेका छौँ थ्याङ्क यू सो मच तिनीजनालाई थ्याङ्क यू